ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2078 वैशाख 24 गते शुक्रबार, तदनुसार 7/7/2021 को बाबाको साकार बाणी छ। त मुरलीको मुख्य सारमा बाबाले भन्नुहुन्छ, मिठे बच्चे, रावणले तिमीलाई धेरै पीडित बनाएको छ। अहिले भक्तहरूका रक्षक भगवान आउनु भएको छ तिम्रो पीडालाई हटाउन। हैन, बाबाले आज मुरलीको मुख्य सारमा भन्नुभयो, रावणले तिमीलाई धेरै पीडित बनाएको छ। अहिले भक्तहरूका रक्षक भगवान आउनु भएको छ तिम्रो पीडालाई हटाउन। त आज हरेक मनुष्य आत्माहरू कुनै न कुनै तरिकाबाट के छन् त पीडित छन्। कोही चाहिँ शरीरमा दुःख बिमार छ, पीडित छन्। हैन, कसैलाई चाहिँ सम्बन्धले पीडित छन्। हरेक आत्माहरू दुखी र पीडित छन्। र अहिले चाहिँ हामी सबै आत्माहरूको दुःखलाई पीडालाई हटाउनको लागि हैन स्वयं परमात्मा शिव बाबा रक्षक बनेर आउनु भएको छ। र हामी सबैको पीडा अब के हुँदैछ, बिस्तारै खतम हुँदैछ। प्रश्नमा बाबा सोध्नुहुन्छ, सपुत बच्चाको मुख्य 2 निशानी सुनाऊ। सपुत बच्चाको मुख्य 2 निशानी सुनाऊ। सपुत बच्चाहरूमा कस्ता निशानीहरू हुन्छन्, हैन, बाबाले सोध्नु भएको छ। त उत्तरमा बाबा भन्नुहुन्छ, 1 नम्बरमा, सपुत बच्चाले सदा माता पिताको अनुसरण गरेर तख्त नसीन बन्छ, खुब पुरुषार्थमा लागिरहन्छ। दोस्रो नम्बर, उसको दिल बाबासँग धेरै सच्चा हुन्छ। सच्चा दिल भएका सदा श्रीमतमा जल्छन्। यदि भित्र सच्चाई छैन भने यादमा रहन सक्दैनन्। हैन, बाबाले आज विशेष जो सपुत बच्चा छन् ती सपुत बच्चाहरूका 2वटा निशानीहरू हैन हामी बच्चाहरूलाई बताउनु भयो। जो सपुत बच्चा छन् ती सपुत बच्चाहरूले माता पिताको हरेक कुरालाई के गर्छन्, अनुसरण गरेर तख्त नसीन बन्छन्। पुरुषार्थमा हैन तीव्र पुरुषार्थमा लागिरहन्छन्। र उनीहरूको दिल के हुन्छ, सधैँ सच्चा दिल भएको हुनाले श्रीमतमा चल्छन्। र यदि सच्चाई छैन भने बाबाको यादमा रहन पनि सक्दैनन्। हैन, जसको दिल सफा छ उही नै परमात्माको दिलमा रहन सक्छ। गीतमा छ, बोले नाच से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। हैन, त बाबाले भन्नुभएको छ, बोलाना शिव बाबा सबै बिग्रिएकोलाई बनाउनेवाला, यो नर्कलाई पनि स्वर्ग बनाउनेवाला हुनुहुन्छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले यो भक्ति मार्गको गीत सुन्यौ। भक्तहरूले यस गीतको अर्थ जानेका छैनन्। तिमी भगवानका बच्चा बनेका छौ। भगवान रक्षक हुनुहुन्छ। भक्तहरूका तिमी पनि रक्षक हौ। भक्तहरूको रक्षा गर्छौ। कुन चाहिँ आपद छ जसकारण भक्तले रक्षाको लागि भगवानलाई बोलाउँछन्। भक्तहरूलाई रावणद्वारा धेरै दुःख छ। हैन, कुन चाहिँ आपद विपद छ त भक्तहरूलाई रावण हैन काम क्रोध लोभ मोहको अहंकारको वशीभूतमा परेर आत्माहरू अहिले के भएका छन् त दुखी भएका छन्। रावण सम्प्रदायका पीडित छन् दुःखबाट, त्यसैले भोलानाथलाई याद गर्छन्। उनीहरू हुन् रावण सम्प्रदायका, तिमीहरू हौ राम सम्प्रदायका। भक्तहरूलाई यो थाहा छैन हाम्रो रक्षक को हुनुहुन्छ। हुन त गायन गर्छन् भोलानाथ रक्षक हुनुहुन्छ, तर के रक्षा गर्नुहुन्छ त्यो जानेका छैनन्।
हैन। त रक्षक त भनिन्छ, तर भगवानले आउनु भएर के कुराको रक्षा गर्नुहुन्छ यो कुरालाई फेरि जानेका छैनन्। तिमी बच्चाहरूले अहिले जानेका छौ, भोलानाथ शिव बाबा नै बिग्रेकोलाई बनाउनेवाला हुनुहुन्छ। दुनियाँलाई त थाहा छैन भगवान कसलाई भनिन्छ। भगवानको बारेमा थाहा भएको भए त भगवानको रचनाको आदि मध्य अन्तको पनि जानकारी हुन्थ्यो। न भगवानलाई जानेका छन् न रचनाको जानकारी नै छ। त्यसैले यस्ता मनुष्य सम्प्रदायलाई अन्धा पनि भनिन्छ। अर्कातर्फ तिमी छौ जसलाई दिव्य दृष्टि मिलेको छ। अब तिमीहरूको नाम नै हो ब्रह्मकुमार कुमारी, हैन। बाबाले भन्नुभएको छ एकातिर तर्फ के छन् त अज्ञानको अन्धकारमा छन्, मनुष्य आत्माहरूलाई कुनै ज्ञान छैन। अर्कोतर्फ तिमी बच्चाहरू छौ जसलाई दिव्य दृष्टि मिलेको छ, हर कुराको समझ र विवेक मिलेको छ। अब तिमीहरूको नाम नै हो ब्रह्मकुमार कुमारी। बोर्डमा पनि नाम छ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय। केवल ब्रह्मकुमारी हुन सक्दैनन्, प्रजापिता ब्रह्मा छन् नि। पिताका पासमा बच्चाहरू र बच्चीहरू दुवै हुन्छन्। प्रजापिता ब्रह्मा नै यतिका धेरै बच्चाहरू हुन सक्छन्। त्यसैले बुझ्नुपर्छ उहाँ बेहदका पिता हुनुहुन्छ, हैन। यति ठुलो परिवार त बाबाको यति ठुलो परिवार छ, त्यसैले बाबालाई के भनिन्छ बेहदको परिवार, हैन। त यो पनि जानेका छौ ब्रह्मा विष्णु शङ्करलाई रच्ने बाबा नै हुनुहुन्छ, जसलाई निराकार भनिन्छ। उहाँ हुनुभयो बेहदका बाबा। यो पनि जानेका छौ परमपिताले परमात्मा ब्रह्माद्वारा रचना रच्नुहुन्छ। सारा रचना उहाँको हो। सबै मनुष्य मात्र वास्तवमा शिववंशी हुन्। अहिले तिमी आएर प्रजापिता ब्रह्माका सन्तान बनेका छौ, हैन। बाबाले भन्नुहुन्छ वास्तवमै सबै मनुष्य मात्र सबै के हुन् त शिववंशी भनेको परमात्मा शिव बाबाले सबै आत्माहरूको रचना गर्नुहुन्छ। त्यसैले के भयो त शिववंशी। अहिले यस समयमा तिमी फेरि प्रजापिता ब्रह्माका सन्तान बनेका छौ। यो हो नयाँ रचना। परमपिता परमात्माले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। त्यसैले तिमीहरूलाई ब्रह्मकुमार कुमारी भनिन्छ। यतिका बेहदका बच्चाहरू छन्, अवश्य बेहदको वर्षा लिन्छन्। बच्चाहरूले जानेका छन् हामी ब्रह्मकुमार कुमारीहरूलाई शिव बाबाले गोद लिनु भएको छ। शिव बाबा भन्नुहुन्छ तिमी मेरा बच्चा हौ। तिमी आत्माहरू पनि निराकार थियौ, तर ज्ञान त साकारमा चाहिन्छ। तिमीलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका थियौं। ब्रह्माद्वारा रचना यहाँ हुन्छ। शिव जयन्ती पनि यहाँ नै मनाइन्छ। यहाँ मगध देशमा नै जन्म लिनु भएको छ। बाबा भन्नुहुन्छ यो देश धेरै पवित्र र स्वर्ग थियो। अहिले यसलाई नर्क वा मगध देश भनिन्छ, फेरि स्वर्ग बन्छ, हैन। यही संसार के थियो पहिला स्वर्ग थियो, जहाँ सबै प्रकारको सुख थियो। तर अहिले के बनेको छ नर्क। रौरव के त नर्क बनेको छ, जसलाई मगध देश भनिन्छ। फेरि स्वर्ग बन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ। शिव बाबाले हामीलाई फेरि राजयोग सिकाएर पवित्र बनाउनुहुन्छ। गायन पनि गर्छन् पतित पावन भक्तहरूका रक्षक भगवान। भक्तहरूले नै पुकार्छन् पतित भएर पनि आफूलाई पतित सम्झदैनन्। बाबाले सम्झाउनुहुन्छ तिमीहरू सबै पतित हौ। पावन दुनियाँ सतयुगलाई पतित दुनियाँ
कलियुगलाई भनिन्छ हैन। पावन दुनिया कुन चाहिँ दुनिया हो त? सत्ययुग। यो समय यो कलियुग हैन के छ? पतित दुनिया। किनकि हरेक मनुष्य आत्माहरू के छन्? पतित बनेका छन्, विषय विकारको वशीभूत बनेका छन्, त्यसैले पतित दुनिया। बाबाले तिमीलाई सबै सत्य बताउनुहुन्छ, लाखौं वर्षको त कुनै चीज हुँदैन। मनुष्य घोर अन्धकारमा छन्, सम्झन्छन् कलियुग त अहिले धेरै सानो बच्चा छ। तिमीलाई थाहा छ मृत्यु सामुन्ने खडा छ, अन्ध्यारो र उज्यालोको वर्णन सङ्गममा नै गरिन्छ। अब तिमी उज्यालोमा आएका छौ, सत्ययुगमा तिमीले यो वर्णन गर्न सक्दैनौ हैन। किनकि त्यहाँ त सबै केमा हुन्छन्? उज्यालोमा हुन्छन्। त फेरि यो समयमा नै बाबाले उज्यालो र अन्ध्यारोको वर्णन गर्नुहुन्छ। एउटा हुन्छ दिन र रातको हैन, दिनमा रोशनी हुन्छ हैन, प्रकाश हुन्छ, रातमा अन्धकार हुन्छ। अर्को फेरि के छ? अज्ञान रूपी अन्धकार हैन। बाबाले कुन चाहिँ कुरा बताउनु भएको हो त? अज्ञान रूपी अन्धकार। हरेक मनुष्य आत्माहरू अहिले के छन्? अज्ञान अन्धकारमा, घोर रात्रिमा छन्। र जब तिमी ज्ञानमा आउँछौ तब फेरि के हुन्छ? सबै प्रकारको हैन प्रकाश मिल्छ, ज्ञानको लाइट मिल्छ। त्यसैले यहाँ यो ज्ञान त्यहाँ यो ज्ञान नै रहँदैन। कहाँ त? सत्ययुगमा। यस समयमा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी सत्ययुगमा सूर्यवंशी घरानाका थियो, फेरि अन्तमा आएर शूद्रवंशी घरानाका बनेका छौ। अहिले फेरि ब्राह्मण वंशी बनेका छौ। अहिले तिमी हो सर्वोत्तम ब्राह्मण कुलका। तिमी हो ऊँचो भन्दा ऊँच यो ईश्वरीय कुल हो नि। बाबाको पासमा आउँदा बाबाले सोध्नुहुन्छ, कसको पासमा आएका छौ? हामी कसको पासमा छौँ त अहिले? परमात्मा शिव बाबाको पासमा। भन्छन् बाबाको पासमा बाबा दुई छन्, एक लौकिक दोस्रो पारलौकिक। सबै शालिग्रामहरूका बाबा एउटै शिव हुनुहुन्छ। तिम्रो बुद्धिमा यो कुरा रहन्छ। हामी एक बाबाका बच्चा हौ, जसबाट वर्षा लिन्छौँ। निराकारले वर्षा त साकारद्वारा दिनुहुन्छ नि। बाबा स्वयं भन्नुहुन्छ, म साकार तनमा आएर प्रवेश गर्छु। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी बाबा। बाबाले हरेक दिन यति बेलाको मुरलीमा हैन भनिरहनु भएको छ के बन? देही अभिमानी बना। किनकि जब हामी देह भानमा आउँछौँ, शरीरको भानमा आउँछौँ, सबै कुराको दुःखको अनुभव हुन्छ हैन। र जब हामी विदेही बन्छौँ तब छुट्टै प्रकारको अनुभूति हुन्छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ, हर कर्म गर्दा पनि आफूलाई के सम्झ? म आत्मा हुँ। यो शरीरको द्वारा मैले कर्म गरिरहेको छु। करण करावन हारको हुनुहुन्छ बाबा हुनुहुन्छ हैन। यस्तो श्रेष्ठ स्मृतिमा रहेर हरेक कर्म गर्नुपर्छ। र देही अभिमानी भव। बाबाले आज वरदान के दिनुभयो? देही अभिमानी भव। आफूलाई आत्मा सम्झ। यो देह विनाशी हो, आत्मा अविनाशी हो। आत्माले नै 84 जन्म लिनुपर्छ, न कि देहले। देह त परिवर्तन भइरहन्छ, फेरि अरू मित्र सम्बन्धी मिल्छन्। अहिले आत्माले बेहदको बाबाबाट वर्षा लिनु छ। प्रजापिता ब्रह्माद्वारा तिमीले नै सुनेर धारण गर्छौ। संस्कार तिम्रो पासमा छ। आत्मामा नै संस्कार रहन्छ। यस्तो होइन शरीरको संस्कार बनिन्छ। तिम्रो आत्माको संस्कार तमो प्रधान छ। त्यसलाई अब परिवर्तन गर्नु छ। काया कल्पतरु बनिन्छ। काया कल्प वृक्ष समान बन्छ। आयु पनि धेरै हुन्छ। तिमीलाई थाहा छ, यहाँ त आयु धेरै कम हुन्छ। सानो उमेरमा नै बस्दा बस्दै अकालमा मृत्यु हुन जान्छ हैन। अहिले त कलियुगमा हरेक मनुष्य आत्माहरू के छन् त अल्पकालमा मृत्यु भइरहेको छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ, सतयुगमा अल्पकालमा मृत्यु हुँदैन हैन। 150 वर्षको आयु पुगिसकेपछि मात्रै
बल्ल आत्माले त्यो शरीरलाई छोड्छ, अर्को शरीरमा जान्छ। अहिले तिमीले कालमाथि विजय प्राप्त गर्छौ, त्यहाँ कालले कहिल्यै खाँदैन। अकालमा कहिल्यै शरीर छुट्दैन। तिमीलाई थाहा छ अहिले यो शरीर वृद्ध भएको छ, यसलाई छोडेर नयाँ लिनु छ। शरीर छोड्ने समयमा पनि बाजा बज्छ, जन्म लिने समयमा पनि बाजा बज्छ। त्यहाँ रुने कुरा नै हुँदैन। कहाँ त? सतयुगमा, हैन। हर कुराको सुख हुन्छ, रुने, दुखी हुने, हैन, मन चिन्तित हुने यस्तो हुँदैन। तिमीलाई भ्रमरी वा कुमालकोटीको उदाहरण पनि सम्झाइएको छ। तिमी हौ ब्राह्मण ब्राह्मणीहरू। ब्राह्मणी र भ्रमरीको राशि मिल्छ। जो काम भ्रमरीले गर्छ त्यही तिमीले पनि गर्छौ। आश्चर्य छ नि, हैन। बाबाले भन्नुहुन्छ जसरी भ्रमरीले विभिन्न जातका किराहरूलाई ल्याएर, हैन, भुभु भुभु गरेर आफू जस्तै बनाउँछ, त्यस्तै तिमी पनि के हो भन्नुभयो? भ्रमरी र ब्राह्मणीको, हैन, राशि मिल्छ। जसले अनेक आत्माहरू, अनेक प्रकारको संस्कार भएका आत्माहरूलाई पनि, हैन, पहिला त आफू स्वयं बनेर अरूलाई पनि बनाउँछन्, यस्तो मेहनत गर्छन्। त्यसैले यो दृष्टान्त पनि तिमी बच्चाहरूको नै हो, हैन। बाबाले भन्नुभएको छ यो आश्चर्यको कुरा पनि छ। भ्रमरीको दृष्टान्त कछुवाको र सर्पको यो सबै शास्त्रमा छ। सन्यासी आदिले पनि यो उदाहरण दिन्छन्। अहिले तिमी बच्चाहरूले बाबाद्वारा यो सबै बुझिरहेका छौ। त्यो त भयो भक्ति मार्ग, विगतको गायन गर्नु। यसको फेरि पनि गायन हुन्छ। यस समयमा नै बाबा यस तनमा आउनुहुन्छ। यिनलाई भगवान बनिँदैन। त्यो त फेरि अन्धश्रद्धा हुन जान्छ। यस्ता पनि मनुष्य छन् जसले रामलाई, कृष्णलाई भगवान सम्झन्छन्। कृष्णको लागि, रामको लागि पनि बनिदिन्छन्। ती त सर्वव्यापी हुन्। कोही कृष्णपन्थी, कोही राधेपन्थी हुन्छन्, हैन। कसैले कृष्णलाई मान्नेहरू कृष्णपन्थी, राधेलाई मान्नेहरू राधेपन्थी हुन्छन्। राधेपन्थीले भन्छन् सर्वत्र राधे नै राधे छन्। जिधर देखो तुही तो, हैन। जहाँ देखे पनि राधा नै राधालाई देख्छन्। कृष्णपन्थीले भन्छन् जहाँ हेर कृष्ण नै कृष्ण छन्। रामपन्थीले राम नै राम भन्छन्। सम्झन्छन् राम कृष्ण भन्दा ठुला हुन्, किनकि रामलाई त्रेतामा र कृष्णलाई द्वापरमा लिएर गएका छन्, हैन। यस्तो सम्झिन्छन् बिचरा, किनकि ज्ञान छैन। कति अज्ञान छ। अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। कति धेरै ब्रह्मकुमार कुमारीहरू छन्। अवश्य बेहदका बाबा हुनुहुन्छ। तिमीले कसैसँग पनि सोध्न सक्छौ। कहिले नाम सुन्नु भएको छ प्रजापिता ब्रह्माको, हैन। यसरी सोध्न पनि सक्छौ भन्नुभयो बाबाले। बाबाले स्वर्गको नयाँ रचना रच्नुभयो। गायन पनि गरिन्छ ब्रह्माद्वारा ब्राह्मण। जबसम्म तिमीहरू ब्रह्माका मुख वंशावली बन्दैनौ, हजुर बुबाबाट वर्षा लिन सक्दैनौ। बेहदका बच्चाहरूले बेहदको वर्षा बाबाबाट नै लिन्छन्। अवश्य लिएका थियौ, अवश्य स्वर्गवासी थियो, अहिले नर्कवासी बनेका छौ। अब फेरि प्रजापिता ब्रह्माद्वारा परमपिता परमात्माले विष्णुपुरी स्वर्ग रचिरहनु भएको छ, हैन। बाबाले आउनु भएर विष्णुपुरी स्वर्ग दुनियाँको रचना गर्नु भएको छ। अब हामी यस कलियुगबाट फेरि त्यो, हैन, विष्णुपुरी अर्थात् स्वर्ग दुनियाँमा हामी गएर रहन्छौँ, हैन। त्यसैले बाबाले हामी बच्चाहरूलाई स्वर्ग दुनियाँमा सतयुगमा लैजानको लागि एकदम सत्य, हैन, बनाउँदै हुनुहुन्छ। देवी देवताको गुण संस्कार हामी बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ। के को द्वारा त? बाबाको यस श्रेष्ठ ज्ञानको द्वारा, मुरलीको द्वारा। जति हामीले ज्ञानको श्रेष्ठ चिन्तन गर्छौँ त्यति नै हामी आत्मामा के हुन्छ? दिव्य गुणहरू आउँछ,
होइन, दिव्यता आउँछ। जति हामी व्यर्थमा बोलिरहेका हुन्छौँ त्यति चाहिँ हामीमा अवगुणहरू देखिन्छ। त्यसैले सारा दिनमा पनि हामीले ज्ञानको नै चिन्तन मनन होइन गरिरहनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ अब तिमी विष्णुपुरी अर्थात् स्वर्गमा जाँदैछौ वा रच्नु भएको छ। कति सहज शिव बाबाले सोध्नुहुन्छ, पहिला तिमीलाई यो ज्ञान थियो? यिनको आत्माले भन्छ, ममा ज्ञान थिएन, म पनि विष्णुको पुजारी थिएँ। हामी पूज्य थियौँ, अहिले आएर हामी नै पुजारी बनेका छौँ। होइन, स्वयं ब्रह्मा बाबालाई पनि यो ज्ञान थिएन। होइन, जब बाबाले आउनु भएर सुनाउनु भयो, बताउनु भयो, तब नै बाबालाई पनि थाहा भयो। अब फेरि बाबा आएर पुजारीबाट पूज्य देवता बनाइरहनु भएको छ। तिमी बच्चाहरूमा भित्र धेरै खुसी हुनुपर्छ। परमपिता परमात्माले आएर हामीलाई एडप्ट गर्नु भएको छ। मनुष्यले मनुष्यलाई एडप्ट गर्छन् नि। फेरि धेरै मनुष्य हुन्छन् जसका आफ्ना बच्चा हुँदैनन्, उनले एडप्ट गर्छन्। बाबालाई थाहा छ मेरा सबै बच्चाहरू रावणको बनिसकेका छन्, त्यसैले मैले आएर फेरि एडप्ट गर्नुपर्छ। ब्रह्माद्वारा आफ्ना बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। होइन, बाबाले अब कसैको बच्चा छैन भने अरूको बच्चालाई ल्याएर होइन आफ्नो बनाउँछन्, होइन, धर्मपुत्र भनेर भन्छन्। त्यस्तै बाबाले पनि यस समयमा हामी सबै बच्चाहरू अहिले के बनेका थियौँ त? अनाथ, अर्थात् जो स्वयं भगवान पिता हाम्रो हुनुहुन्छ उहाँको बारेमा हामीलाई थाहा थियो त? थिएन। त्यही भएर आएर बाबाले फेरि के भन्नुभयो त? बच्चे तिमी एक आत्मा हौ, मेरा बच्चाहरू हौ। होइन, आफ्नो परिचय दिनुभयो। र फेरि हामी बच्चाहरूलाई बाबाले के गर्नुभयो त? आफ्नो बनाउनु भयो। होइन, त्यसैले तिमी सबै के हो त? एडाप्टेड बच्चाहरू हौ। जो गोद लिने कार्य यो गोद लिने कार्य कति अनौठो छ, तिमीले नै जानेका छौ। शिव बाबाले हामीलाई ब्रह्माद्वारा एडप्ट गर्नु भएको छ। शिव बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई एडप्ट गरेको छु तिमीलाई बेहदको सुखको वर्षा दिनको लागि। होइन, बाबाले हामी बच्चाहरूलाई आफ्नो बनाउनु भयो किन त? होइन, बेहदको सुख दिनको लागि, वर्षा दिनको लागि। यी ब्रह्माले त दिन सक्दैनन्, यी पनि मनुष्य हुन् नि। प्रजापिता ब्रह्मा मनुष्यले यो ज्ञान दिँदैनन्। ज्ञानको सागर निराकार परमपिता परमात्माले नै बसेर यो ज्ञान दिनुहुन्छ। होइन, किनकि ब्रह्मा बाबा पनि के हुनुभयो? हामी जस्तै साधारण मनुष्य हुनुभयो। मनुष्यले मनुष्यलाई यो श्रेष्ठ ज्ञान दिन सक्दैनन्। होइन, परमात्माले नै आएर यो श्रेष्ठ ज्ञान दिनुहुन्छ। अर्थात् ब्रह्मा अथवा विष्णुलाई ज्ञान सागर बनिँदैन। यी तीनैको महिमा फरक फरक छ। ज्ञान सागर पतित पावन एक बाबा हुनुहुन्छ। सारा दुनियाँका मनुष्य मात्रले उहाँलाई बोलाउँछन्। अङ्ग्रेजीमा पनि भन्छन् उहाँ लिबरेटर हुनुहुन्छ। जसलाई दुःख मिल्छ त्यसबाट मुक्त गरिन्छ। बाबा पनि यहाँ आएर रावणबाट मुक्त गर्नुहुन्छ। होइन, बाबाले यस समयमा आउनु भएर हामी सबै बच्चाहरूलाई रावणको जन्जिरमा बसेका आत्माहरूलाई मुक्त गर्नुहुन्छ। रावण राज्य पनि यहाँ भएको हो। यहाँ नै रावणलाई जलाउँछन्, जलाएर फेरि भन्छन् सुनको लङ्का लुट्न जान्छौँ। उनीहरूलाई त केही पनि थाहा छैन रावण के चिज हो। होइन, रावण के चिज रहेछ त? विषय विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, अलबेला पनि नि के रहेछ त? रावण रहेछ। होइन, जुन चाहिँ दुश्मनले हरेक आत्माहरूलाई के बनाएको छ? अहिले दुखी बनाएको छ। होइन, त्यसैले बाबा भन्नुहुन्छ यो के चिज हो? कहिलेको दुश्मन हो?
हैन, कुन चाहिँ समयमा यो दुश्मनले हामी आत्माहरूलाई दुखी बनाएको थियो यो कुरा पनि जानेका छैनन्। सम्झन्छन् रामकी सीता अपहरण गरियो, यो बुझ्दैनन् हामी सबै सीता हौ, हामी रावणको जेलमा फसेका छौँ, यो ज्ञान कसैमा पनि छैन। हैन, बाबाले भन्नुहुन्छ राम भनेको स्वयं परमात्मा हुनुहुन्न रहेछ र हामी सबै आत्माहरू के रहेछौँ त? सीता, आत्मारूपी सीता रहेछौँ र हरेक आत्मारूपी सीता अहिले के छन्? रावणको जेलमा फसेका छन्, अर्थात् रावणको पञ्च विकारको वशीभूत छन्। त्यसैले त्यसबाट छुटाउनको लागि बाबा आउनु भएको छ, तर यो कुरा कोही पनि आत्माहरूलाई थाहा छैन। त सिर्फ तिमी बच्चाहरू सिवाय यो ज्ञान कसैमा पनि छैन। बसेर कथा सुनाउँछन् शिव बाबा भन्नुहुन्छ म दूर देशको रहनेवाला आएको छु यस पराये देशमा। हैन, यो देश हाम्रो हो त होइन। हैन, बाबाले त्यही भएर भन्नुहुन्छ बच्चे तिमी यो संसारमा जबसम्म रहन्छौ तबसम्म म 2 दिनको मेहमान हो, पाहुना हो। हैन, र अब मलाई आफ्नै घर देशमा, आफ्नो देशमा घरमा फर्किनु छ, यस्तो स्मृतिमा रह्यो। हैन, भन्नुहुन्छ यो पतित दुनियाँ पुरानो हुने, यो हो रावणको दुनियाँ, बोलाउँछन् पनि हे बाबा आउनुहोस्, हामी पतित बनेका छौँ। बाबा भन्नुहुन्छ पावन बनाउनको लागि म यस पतित दुनियाँमा आउनुपर्छ र म आउँछु पनि त्यस तनमा जो पहिलो नम्बरमा पावन थियो, जुन सुन्दर थियो त्यही अहिले श्याम बनेको छ। श्याम र सुन्दर बनिन्छ। श्री कृष्णको आत्मा जब एकदम सुन्दर हुनुहुन्थ्यो, सतयुगमा हुनुहुन्थ्यो, हैन, नयाँ दुनियाँमा तब एकदम गोरो देखाउँछ। श्याम अर्थात् कालो कलियुगमा आउँदाखेरि उही आत्मा, हैन, जन्म लिँदै लिँदै जाँदाखेरि हैन विषय विकारको वशीभूत भएपछि आत्मा के भयो? फेरि कालो भयो। श्याम सुन्दर त्यसैले भनिन्छ। कति आश्चर्यजनक कुरा छ, कृष्णलाई श्याम सुन्दर किन भनिन्छ यो कसैलाई पनि थाहा छैन। के एक कृष्णलाई नै सर्पले डस्यो? सतयुगमा सर्प आदि कहाँ हुन्छन् र? हैन, सतयुगमा त बाबाले भन्नुहुन्छ कुनै पनि दुःख दिने जनावरहरू हुँदैन, एकदम सुख दिने त्यस्तो हुन्छ। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। केवल मलाई याद गर र पवित्र बना। अल्फलाई याद गर, बेबादशाही तिम्रो हो। यो हो सहज राजयोग, सहज राजाई। बच्चा जन्मियो, वर्षाको हकदार बन्यो। यहाँ पनि बच्चाहरूले जानेका छन् हामी बाबाको बनेका छौँ, त्यसैले स्वर्गको राजाईका हामी हकदार हौँ। अब बाबा भन्नुहुन्छ सतो प्रधान, सतो प्रधानबाट तिमी तमो प्रधान बनेका छौ, फेरि सतो प्रधान बन्नु छ। योग र ज्ञान सिकाउन 1 सेकेन्ड लाग्छ। बच्चा जन्मियो, वारिस निश्चय गर्छन् तिमी बाबाको बनेका छौ, त्यसैले राजधानीको वर्षा तिम्रो हो। हैन, बाबाले भन्नुहुन्छ जब घरमा बच्चा जन्मिन्छ भने सम्पत्तिको हकदार बन्छ हो। हैन, स्वतः बच्चालाई आफ्नो पिताले त सम्पत्ति दिनै पर्छ। त्यस्तै हामी बाबाको बच्चा पनि जन्मिने बित्तिकै के बन्यो त? सम्पत्तिको हकदार। हैन, वर्षा तिमी सबै बच्चाहरूको हो। तर कसले कति लिन्छ त्यो के छ? नम्बरवार छ। कसले भित्र कति भर्न सक्छ त्यो फेरि बच्चाहरू के छन् त्यसमा नम्बरवार छन् भन्नुहुन्छ। तर राजा रानी सबै बन्दैनन्, यो हो राजयोग। राजा रानी प्रजा धनवान गरिब सबै चाहिन्छ, त्यसैले रुद्रमाला पनि बनेको छ। अब सबै राजै राजा भन्यो भने प्रजा को माथि राज्य गर्ने? हैन, त्यसैले बाबाले भन्नुहुन्छ राजधानीमा राजा पनि चाहियो, रानी पनि चाहियो, धनवान पनि चाहियो, गरिब पनि चाहियो, सबै चाहियो। हैन, तब धेरै भेराइटी छ भने नै बल्ल त्यो नाटक राम्रो लाग्छ।
हैन। एउटै किसिमको रोल प्ले कसैले गरिरहेको छ भने त्यो राम्रो लाग्दैन। त्यसैले बाबा भन्नुहुन्छ त रुद्रमाला पनि बनेको छ जो भक्ति मार्गमा जप्छन् तिमीलाई थाहा छ। हामी राजयोग सिक्न आएका छौँ, माता पितालाई अनुसरण गरेर सूर्यवंशी चन्द्रवंशी बन्छौँ। सपुत बच्चा त्यो हो जसले माता पितालाई अनुसरण गरेर तख्त नसिन बन्छ हैन। बाबाले आज के भन्नुभयो त, सपुत बच्चा कुन चाहिँ रहेछ, जसले आफ्नो माता पितालाई अनुसरण गरेर हैन तख्त नसिन बन्छ। पुरुषार्थ खुब गर्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, तर गर्दैनन्, श्रीमतमा चल्दैनन् हैन। बाबाले कति पटक भन्नुहुन्छ नि, बच्चे मलाई याद गर, यादबाट नै तिम्रो पाप कर्म खतम हुन्छ, यादबाट नै तिमीले सबै कुरा प्राप्त गर्न सक्छौ, तर पनि गर्दैनन्। यति धेरै सुख बाबाले हामीलाई दिनुहुन्छ, यति धेरै ज्ञान बाबाले हामीलाई दिनुहुन्छ, तर पनि घरि न घरि माया रावणले के गरिदिन्छ, बाबाको याद नै भुलाइदिन्छ। त्यसैले श्रीमतमा चल्दैनन्, भित्र सच्चाइ छैन, दिल सच्चा भए श्रीमतमा चल्थे। बाबालाई याद गरिरहन्थे, श्रीमतमा चलेर नै हजुर बुबाबाट वर्षा मिल्छ। ब्रह्माले स्वर्गको वर्षा दिन सक्दैनन्। हजुर बुबाको कमाईमा नाति नातिनाहरूको हक हुन्छ। बाबाको कमाईमा बच्चाहरू भागीदार बन्छन्, त्यसैले हकदार बन्छन्। यहाँ तिमीलाई शिव बाबाबाट वर्षा मिल्छ, ज्ञान रत्न बाबाबाट नै मिल्छ भन्नुभयो छ। तिमीलाई थाहा छ हामी ब्राह्मण नै फेरि देवी देवता बन्छौँ। अहिले हामी यो समयमा के बनेका छौँ, शुद्ध पवित्र कर्मको ब्राह्मण बन्न पर्यो सबैभन्दा पहिला त हैन। ब्राह्मण बनिसकेपछि हामी नै गएर फेरि के बन्ने रहेछौँ, देवी देवता बन्छौँ हैन। हामीलाई त्यो नशा हुनु पर्यो कि म श्रेष्ठ देवात्मा हौँ। जति हामी भविष्यको नशामा रहन्छौँ त्यति नै त्यो रुहानियत हामीमा आउँदै जान्छ, त्यस्तै गुण र विशेषताहरू पनि हामीमा भरिँदै जान्छन्। त्यसैले बाबाले भन्नुहुन्छ हामी ब्राह्मण नै फेरि देवी देवता बन्छौँ। जगत अम्बा को हुन्, बाबाले सम्झाउनुहुन्छ। उनी ब्राह्मणी थिइन्, ज्ञान ज्ञानेश्वरी थिइन्, फेरि राज राजेश्वरी बन्छिन्। तिमी पनि त्यस्तै बन्छौ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बरमा आत्मामा जुन तमो प्रधान संस्कार छ, आत्मामा जुन तमो प्रधान संस्कार छ त्यसलाई यादको बलबाट परिवर्तन गर्नु छ। त्यसलाई यादको बलबाट परिवर्तन गर्नु छ। तमो प्रधान सतो प्रधान बन्नु छ। आत्मामा जुन तमो प्रधान संस्कार छ त्यसलाई यादको बलबाट परिवर्तन गर्नु छ, सतो प्रधान बन्नु छ हैन। जसरी आगोमा कुनै चीज राखिदियो भने रूप परिवर्तन हुन्छ, जलेर खरानी हुन्छ। किचडाहरू जब हामीले आगोमा राख्छौँ खतम हुन्छ, खरानीमा परिवर्तन हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ हाम्रो मनमा पनि कहीँ प्रकारको किचडाहरू छ, फोहोरहरू छ भने पनि त्यसलाई के गर्ने, योगको अग्निमा जलाइदेऊ, तब नि तिमी आत्मा के बन्छौ, सतो प्रधान बन्छौ भन्नुभयो। दोस्रो नम्बर छ बाबाबाट राजाईको वर्षा लिनको लागि सदा सपुत बच्चा बनेर श्रीमतमा चल्नु छ। बाबाबाट राजाईको वर्षा लिनको लागि सदा सपुत बच्चा बनेर श्रीमतमा चल्नु छ। सच्चा बाबासँग सच्चा रहनु छ।
माता पितालाई अनुसरण गर्नु छ, ज्ञान रत्नको दान गरिरहनु छ। हैन, बाबाले भन्नुहुन्छ बाबासँग हामी राजाईको वर्षा लिनको लागि सबैभन्दा पहिला त के बन्न पर्यो? सपुत बच्चा। हैन, मातापिता जब खुस हुनुहुन्छ बच्चाहरूलाई सबै कुरा त्यतिकै दिनुहुन्छ, त्यस्तै बाबालाई हामीले के बनाउनु पर्यो त? खुस। सच्चा बाबासँग सच्चा रहनु छ, माता पितालाई पुरा अनुसरण गर्नु छ, ज्ञान रत्नको दान गरिरहनु छ। हैन, बाबाले आज भ्रमरीले जस्तै के गर भन्नुभयो त? ज्ञान दान गर। ज्ञान दान नै सबैभन्दा ठुलो दान हो। हैन, संसारमा हुन त धेरै प्रकारका दानहरू छन्, तर ज्ञान दान जस्तो ठुलो दानहरू केही पनि छैन, जसबाट हरेक मनुष्य आत्माहरू परिवर्तन हुन्छन्। आजको वरदान छ, सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने। सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने। बाबा समान परोपकारी भव। बाबा समान परोपकारी भव। सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने, बाबा समान परोपकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ सहयोगीहरूको साथमा सहयोगी बन्नु यो कुनै महावीरता होइन। हैन, जो सहयोगी छ सहयोगी साथमा सहयोगी बन्नु यो कुनै महावीरता होइन। जसरी बाबाले अपकारीहरूमाथि उपकार गर्नुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि बाबा समान बन। कोही जतिसुकै असहयोगी बनोस्, तिमीले आफ्नो सहयोगको शक्तिद्वारा असहयोगीलाई पनि सहयोगी बनाइदेऊ। हैन, बाबाले भन्नुहुन्छ कोही चाहिँ असहयोगी छ, सहयोग दिँदैन भनेको मान्दैन भने पनि त्यस्तो आत्मा प्रति पनि रहमको भाव राखेर सहयोगी बन भन्नुभयो। हैन, राम्रो सोच्नुलाई राम्रो सोच्नु त कुनै ठुलो कुरा होइन, तर जसले आफूलाई नराम्रो सोच्छ, हैन, दुःख दिन्छ, त्यस्तो आत्मालाई पनि हामीले राम्रो शुभ भावना राख्छौँ भने त्यो नै सबैभन्दा ठुलो के हो त? महानता हो भन्नुभयो बाबाले। यस्तो नसोच, यस कारणले यो अगाडि बढ्न सक्दैन। हैन, जब हामीले मनमा त्यस्तो नराम्रो भाव राख्छौँ कोही पनि आत्माहरूप्रति भने ऊ आत्मा झन् के हुन्छ त? कमजोर हुन्छ। त्यसैले ऊ आत्मा चाहिँ अझै अगाडि बढ्छ, राम्रो बन्छ। जसरी बाबाले ब्रह्मा बाबाले हरेक आत्मालाई के त? अगाडि बढाउनु भयो। हैन, त्यस्तै गरी बाबा भन्नुहुन्छ यस्तो नसोच, कमजोरलाई कमजोर सम्झेर नछोड, उसलाई बल दिएर बलवान बनाऊ। यस कुरामा अटेन्सन दियौ भने सेवाको प्लान रूपी जेवरमा हीरा चम्किन्छ, अर्थात् सहज प्रत्यक्षता हुन्छ। राजाको स्लोगन छ, क्रोधको कारण हो स्वार्थ वा ईर्ष्या, यही चिडचिडापनको जड हो, पहिला यसलाई नै समाप्त गर। ओम शान्ति। र मुरलीको मुख्य सारमा बाबाले भन्नुभयो, मिठे बच्चे, रावणले तिमीलाई धेरै पीडित बनाएको छ, अहिले भक्तहरूका रक्षक भगवान आउनु भएको छ तिम्रो पीडालाई हटाउन। र वरदानमा थियो, सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने, बाबा समान परोपकारी भव। ओम शान्ति।